सरकार परिवर्तनपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने चर्चा चल्दै आएको छ यसपटक तालुकदार निकाय ऊर्जा मन्त्रालयले घिसिङलाई पन्ध्र बुधे स्पष्टीकरण सोधेसँगै पुनः उनलाई जिम्मेवारीबाट हटाउने चर्चा सुरु भएको छ विशेषतः प्रधानमन्त्री केपी शर्मा ओली घिसिङप्रति रुष्ट रहेको बताउँदै गर्दा स्वयं ऊर्जा मन्त्री दीपक खड्का पनि उनीप्रति सकारात्मक नरहेको देखिन्छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मंगलबार पन्ध्र बुदे स्पष्टीकरण सोधेको छ ऊर्जा मन्त्री दीपक खड्काको निर्देशनमा उनीसँग विभिन्न विवरण माग गर्दै स्पष्टीकरण सोध्ने निर्णय भएको पनि मन्त्रालयले स्पष्ट पारेको छ कतिपय विषयमा घिसिङले एकल प्रभावको आधारमा निर्णय गर्ने गरेको र मन्त्रालयसँग आवश्यक तालमेल गर्ने नगरेको चर्चा ऊर्जा मन्त्रालयमा नै चल्ने गरेको छ पन्ध्र बुधे स्पष्टीकरणमा कार्यकारी निर्देशकको रूपमा पछिल्लो चार वर्षको अवधिमा गरेको वित्तीय कारोबार पनि प्रष्ट पार्न उल्लेख गरिएको छ अख्तियार गरिएका अधिकारहरू पनि उल्लेख गर्न र अधिकार दिने निर्णय भएको मिति समेत प्रष्टीकरणमा माग गरिएको छ यता कार्यकारी निर्देशक घिसिङ पनि स्पष्टीकरण दिने तयारीमा छन् स्पष्टीकरण स्पष्टीकरणको दृश्य तत्काल प्रष्ट नभए पनि सरकार कार्यकारी निर्देशक घिसिङलाई हटाउने गरी अघि बढ़िसकेको धेरैको अनुमान छ विशेष त सरकार र घिसिङ बीचको डेडिकेटेड ट्रङक लाइन महसुल बकेउता भुक्तानीको विषयमा विवाद सतहमा नै आएको थियो एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एटा मन को घाटी काट्न सर हो घाटी काटी सके के बाकी रहो यस विषय में विद्युत प्राधिकरण और उद्योगपति व्यवसाय बीच लामो समयदी विवाद हो